जन्मसिद्ध श्रेष्ठताको जन्मिँदै शासक हुनुपर्छ भन्ने मान्यता भनेको पहिलो त मूर्खताबाट सुरु हुन्छ। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त भनेको कुनै पनि हालतमा लोकतान्त्रिक सिद्धान्त होइन र हुन सक्दैन। यो कुरालाई संयुक्त राष्ट्रसङ्घले पनि मान्दैन, संयुक्त राष्ट्रसङ्घको बडापत्रले पनि मान्दैन जन्मसिद्ध श्रेष्ठताको कुरो। तर हरेक देशका जनताको आफ्नो देशको शासन प्रणालीको निर्णय गर्ने आफैमा अधिकार हुन्छ। त्यसकारण संयुक्त राष्ट्रसङ्घले राष्ट्र प्रमुखको हिसाबमा राजा जाँदा स्वीकार्दैन त, हुँदा स्वीकार्छ, किनभने अझ माथि राखेर स्वीकार्छ। त्यो एउटा परम्परागत प्रणाली भएको हुनाले। तर सिद्धान्तको हिसाबले मान्छ अथवा वकालत गर्छ, वकालत गर्दैन। संयुक्त राष्ट्रसङ्घको बडापत्रले वकालत गर्दैन। त्यो असमानतामा आधारित, अन्धविश्वासमा आधारित, स्वार्थमा आधारित, अथवा संक्षिप्तमा भन्ने हो भने वैज्ञानिक तथ्य र आधारहरू नभएको कुनै तर्क, उचित तर्कले पुष्टि गर्न नसकिने एउटा पाखण्डी सिद्धान्त हो। र त्यो पाखण्डी सिद्धान्त सामन्ती संरचना, सामन्ती युग, सामन्ती प्रणालीले स्थापना गरेको राजतन्त्रात्मक प्रणालीले सुरु गरे हो। अरू पार्टीहरूका गलत विचार र गलत प्रवृत्तिहरूलाई भने चुप लाग्न सकिन्छ, तर ताली बजाउन सकिँदैन। चुप लाग्न सकिन्छ, तर फुलमालाले स्वागत गर्न सकिँदैन, किनभने ती गलत विचार छन्। सबै कुराहरूमा बहकिनु आवश्यक छैन। कहिले कहिले हाम्रो देशमा पनि बहकावहरू आएका छन्। साम्प्रदायिक विद्वेषका, संकीर्णताका, क्षेत्रीयताका, जातीयताका, भाषिकताका अथवा आस्था समूहका अनेक प्रकारका हाम्रा विविधताहरूलाई साम्प्रदायिकतामा बदलेर एकता तोड्ने, अनेकतामा बदल्ने, अन्तर्विरोध र द्वन्द्व सिर्जना गर्ने, विग्रह पैदा गर्ने र देशको अहित गर्ने, आफ्ना संकीर्ण स्वार्थका लागि वा अरू कसैबाट निर्देशित भएर ती कामहरू गर्ने, यस्ता प्रयासहरू। तर त्यस्ता प्रयासहरू हुँदा जननेता मदन भण्डारी कहिले पनि बहकिनु भएन। उहाँले न्यायोचित विचारहरू जहिले पनि दृढताका साथ राख्नुभयो र ती विचारहरूले समाजमा बिस्तारै प्रभाव जमाउँदै गए र अब नेपाली समाजले संकीर्णता, अनेकता, फुट जस्ता कुराहरूलाई अस्वीकार गरेर राष्ट्रिय एकता, विविधतामा एकता जस्ता कुराहरूलाई आत्मसात गरिसकेका छ। सार्वभौम समानता, सार्वभौम समानताका आधारमा व्यवहार गर्नुपर्दछ। राष्ट्रको सार्वभौम सत्ता सानो वा ठुलो हुँदैन। त्यसकारण हामीले एउटा सानो राष्ट्रको कम्प्लेक्स हीन ग्रन्थि पालेर बोल्न नसक्ने, आफ्ना अधिकार एसर्ट गर्न नसक्ने, दृढताका साथ लिन नसक्ने ती गल्तीहरू गर्नु हुँदैन। हामीले दुई ठुला शक्तिशाली बलिया देशका बीचको एउटा केही पनि गर्न नसक्ने निरीह तरुल हौँ भनेर बस्ने समय छैन। हामी तरुल होइनौँ। हामी एउटा ठुलो सम्भावना, अत्यन्तै गौरवपूर्ण इतिहास बोकेको विगत र अहिलेको गतिशील वर्तमान र ठुलो सम्भावना, उज्यालो सम्भावना, महान सफलताहरूको सम्भावना बोकेको स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र, गौरवपूर्ण राष्ट्र जो कसैको अधीनस्थ भएर बस्न स्वीकारेन। ठुला बलिया देशहरू पनि त्यसरी
उपनिवेश हुँदा पनि यस देशले औपनिवेशिकतालाई स्वीकारेन। नाकाबन्दीको हामीले सामना गऱ्यौँ। नबनाऊ संविधान भन्दा भन्दै हामीले बनायौँ। नाकाबन्दीको हामीले सामना गऱ्यौँ। दुईटा छिमेकी मध्ये एउटा छिमेकीमा निर्भर गरेर आश्रित भएर हामी भारत बेष्टित भएर खुम्चिएर बसेका थियौँ। हामीले देखिसकेका थियौँ हिमालबाट पनि बाटो बन्न सक्छ, हिमाल क्रस गर्न सकिन्छ, विभिन्न पासहरूबाट हामी हिमाल क्रस गर्न सक्छौँ र दुईटा छिमेकी मध्ये दुईटैबाट हामी यातायात र पारवहनका सुविधा लिन सक्छौँ र यातायात र पारवहनका क्षेत्रमा हामी एक देशबाट बेष्टित भएर छेकिएर भूपरिवेष्टित मात्रै होइन, एक देशबाट बेष्टित भएर बस्नु पर्दैन। हामीले मौका पाउने बित्तिकै चीनसँग ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ। यो नेपाल राष्ट्रलाई एउटा नयाँ उचाइमा पुर्याउने कुरा हो। हामीले नक्सा हाम्रो भूभाग सामेल गरेर सच्याएर प्रकाशित गर्यौँ। हामीले त्यसलाई संवैधानिक रूप दियौँ। तपाईँ हामी सबैलाई थाहा छ जस्तो लाग्छ, तपाईँहरूले पनि सुन्नुभएको हुनुपर्छ। हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ, गरिँदैछ। भारतका मिडियाहरू सुन्नुभएको होला, भारतका बौद्धिक बहसहरू सुन्नुभएको होला। कसरी भारतको राज्य संयन्त्र अचम्मसँग सक्रिय छ। हामीले के गर्यौँ भन्दा लडाइँमा अलिक हार्यौँ। हाम्रो सीमा अलिक खुम्च्यो। हामीले 1816 को मार्चमा अन्तिम सम्झौतामा दस्तखत गऱ्यौँ र त्यसको सीमामा हामी खुम्चिएर बस्यौँ। तपाईँहरूले सुन्नुभएको छ, कतिपय पार्टीका नेताहरू, विभिन्न पार्टीका नेताहरू उताको जनसङ्ख्यासँग हाम्रो पहुँच कस्तो छ, 1962 देखि सेना राखेर उतापट्टि जानै दिएको छैन, उताका जनतासँग सम्पर्कै दिएको छैन, गर्नै दिएको छैन। उताका जनताका लागि हामीले के गरेका छौँ, त्यहाँका जनतामा नागरिकता कसको छ, त्यहाँ रासन कार्ड कसको छ भन्ने प्रश्न नेपालको नागरिकताधारीहरूले उठाइरहेका छन्। नागरिकता खल्तीमा नेपालीको छ, तर तर्क अर्काको पक्षबाटै गरिरहेको छ। 1962 देखि सेना राखेर ब्लक गरेपछि कसरी उताका नागरिकहरूसँग हाम्रो सम्पर्क सम्बन्ध हुन्छ। त्यसकारण सम्पर्क सम्बन्ध टुटाइदियो। प्रमाण हेर्दैन उनले। अब झन् गाह्रो हुन्छ। अब यो नक्सा छापेपछि झन् गाह्रो हुन्छ। गाह्रो के हुन्छ, जमिन गएको थियो त्यो फिर्ता लिन खोज्दाखेरि गाह्रो भन्यो के, हामीलाई झन् गाह्रो पर्छ भने के। 146 वर्ष उपभोग गरेको जमिन 58 वर्षदेखि खोसिएको छ, त्यो फिर्ता ल्याउन हामीले खोज्यौँ। हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ, अरूको जमिनमा दाबी गरे होइन, अरूको जमिन अतिक्रमण गरे होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन। त्यसकारण हामीले कुनै गल्ती गरेका छैन। तर नेपालकै नेताहरू लागेका छ, बहस चलेको छ। अहिलेको अहिले केपी ओलीलाई नहटाइ हुँदैन। पहिले यहाँहरूलाई सम्झना होला, चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो, त्यो बाहिर बाहिर भन्न नसक्ने, तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के भइरहेको छ। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू
त्यसले पनि बताइरहेको छ, एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। तर म तपाईँहरूलाई यति भन्दैछु, नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। यो नसोचे पनि हुन्छ। त्यसकारण यो भ्रम कोसिस गर्नेलाई त गर्न दिउँ, तर हिजोको जस्तो होइन। कसैले हतारो नगरे पनि हुन्छ र कसैले विभिन्न आग्रहहरू नपाले पनि हुन्छ।